नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्च अदालतद्वारा संसद विघटनको निर्णय बदर, साउन 3 गतेभित्र बैठक डाक्न आदेश। कांग्रेसका सभापति देउवालाई 2 दिनभित्रै प्रधानमन्त्री बनाउन परमादेश जारी। विपक्षी गठबन्धनद्वारा सर्वोच्चको फैसलाको स्वागत, देउवालाई प्रधानमन्त्री बनाउन तयारी थाल्ने। अदालतले क्षेत्राधिकार नाघेको एमालेको ठहर, असहमतिसहित फैसला कार्यान्वयन गर्ने भनाई। नेपाल र नेपाली जनताको हितको यात्रालाई विधिभित्रै लिएर जानुपर्छ भन्ने कुरालाई पनि स्थापित गरेको छ। यसले लोकतन्त्रमा आघात पुर्याउने काम गरेको छ। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7 लाख नाघ्यो। भोलिदेखि 50 वर्ष माथिका सबै नागरिक, शिक्षक, चालक लगायतलाई खोप दिइने। हैटीका राष्ट्रपति मोइसीको हत्या प्रकरणको मुख्य योजनाकारको आरोपमा एकजना डाक्टर पक्राउ, राजनीतिक उद्देश्यले हत्या गरेको भनाई। र 14औं दक्षिण एसियाली खेलकुद सन् 2023 को मार्चमा पाकिस्तानमा हुने, इङ्ल्यान्डलाई हराउँदै इटली युरोकप फुटबलको च्याम्पियन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेर 1 हप्ताभित्रै संसद अधिवेशन आह्वान गर्न आदेश दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको ठहर गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहित न्यायाधीशहरू दीपकुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले प्रतिनिधि सभा पुनस्थापना हुने आदेश जारी गरेको हो। सर्वोच्चको आदेश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले अबको 7 दिन अर्थात् साउन 3 गते बेलुकी 5 बजे भित्र प्रतिनिधि सभाको बैठक आह्वान गर्नुपर्नेछ। संसद विघटनको निर्णय संविधानको धारा 76 को उपधारा 5 र 7 अनुकूल नभएको र प्रधानमन्त्री तथा राष्ट्रपतिको यो कदम लोकतान्त्रिक आदर्श र संविधानवाद प्रतिकूल रहेको पनि आदेशमा उल्लेख छ। नागरिकले छानेका प्रतिनिधिलाई तोकिएको समय अघि नै विदा गर्नु संविधान विपरीत हुने सर्वोच्चको ठहर छ। प्रतिनिधि सभा विघटनको व्यवस्थालाई संविधानमा निशर्त रूपमा खुला नछाडेको उल्लेख गर्दै सर्वोच्चले संसदीय प्रणाली र न्यूनतम मूल्य मान्यता ग्रहण गर्नुपर्ने र विकल्प हुँदाहुँदै संसद विघटन गर्न नपाइने जनाएको छ। कसैको इच्छा र आत्मनिष्ठा देखेको आवश्यकताका आधारमा आवधिक बाहेकको अवस्थामा नागरिकलाई समेत आर्थिक भार थपिने गरी चुनाव गरिनु संविधानको मर्म विपरीत हुने पनि सर्वोच्च अदालतको आदेशमा उल्लेख छ। यस्तै सर्वोच्च अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई 2 दिनभित्रै प्रधानमन्त्रीमा नियुक्त गर्न परामादेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहितका संवैधानिक इजलासले राष्ट्रपति कार्यालयमा देउवाको पक्षमा हस्ताक्षर बुझाएका 149 जना र सर्वोच्च अदालतमा रिट दिएका 146 जना सांसदको माग अनुसार नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई भोलि बेलुकी 5 बजेभित्र प्रधानमन्त्री बनाउन राष्ट्रपतिको कार्यालय र संघीय संसदका नाममा परामादेश जारी गरेको हो। यसैबीच आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्न भन्दै राष्ट्रपति समक्ष दाबी पेश गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जम्मा 3 जना सांसदको हस्ताक्षर मात्रै बुझाएको पाइएको छ। जेठ 7 गते प्रतिनिधि सभाको विघटन हुनु अघि प्रधानमन्त्रीको दाबी पेश गर्दा केपी शर्मा ओलीले आफ्नो पक्षमा बहुमत छ भने पनि 3 जनाले मात्रै ओलीको पक्षमा हस्ताक्षर गरेको भेटिएको अदालतले जनाएको छ। प्रधानमन्त्रीमा दाबी गर्दा केपी शर्मा ओलीको तर्फबाट स्वयं केपी शर्मा ओली, राजेन्द्र महतो र महन्त ठाकुरको मात्रै हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाइएको फैसलामा उल्लेख छ। तर नेपाली कांग्रेसका सभापति पक्षमा एमालेका 26 जना सहित 149 जना सांसदले राष्ट्रपति समक्ष निवेदन दिएका थिए। 149 जनाको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी पेश गरे पनि राष्ट्रपति कार्यालयले उहाँलाई नियुक्ति नदिनु अनौठो भएको अदालतको आदेशमा उल्लेख छ। प्रधानमन्त्रीमा ओलीको दाबी नपुगेको र देउवाको पक्षमा 149 जना सांसदले हस्ताक्षर बुझाएकाले राष्ट्रपतिले त्यति बेलै संविधान अनुसार देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्थ्यो भन्ने पनि आदेशमा उल्लेख छ। यसै गएको पुस 5 गते सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, तर सर्वोच्चले फागुन 11 गते बदर गरिदिएको थियो। तर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठको 7 गते पुनः प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यसैबीच सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 अनुसार दलका सांसदहरूलाई पार्टीले व्हिप लगाउन नसक्ने ठहर गरेको छ। एमालेका 23 जना सांसदले पार्टीको निर्णय नमान्दै कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि समर्थन गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर पेश गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई व्हिप नमानेको भन्दै कारबाही गर्ने
र कारबाही गर्दै आउनु भएको छ भने केहीलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। तर सर्वोच्च अदालतको फैसलाले भने धारा 76 को उपधारा 5 अनुसार दलीय व्हिप नलाग्ने भएकोले देउवालाई समर्थन गर्ने एमालेका र जसपाका सांसदहरूलाई पार्टीले कारबाही गर्न नमिल्ने स्पष्ट पारेको हो। सर्वोच्च अदालतको आदेशलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले स्वागत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्दै संविधानलाई ट्र्याकमा ल्याएको बताउनु भएको छ। कसैले पनि यसलाई व्यक्तिगत जित हारको विषयमा नलिई लोकतन्त्र, संविधान, देश र नागरिकको हितमा उपयोग गरेर जान पनि देउवाले अपिल गर्नुभएको छ। फैसलापछि प्रतिक्रिया दिँदै कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले अहिलेको संविधानमा टेकेर भविष्यमा पनि कुनै अधिनायकवाद जन्मन नसक्ने गरी सर्वोच्च अदालतको स्पष्ट निर्णय आएको बताउनुभयो। अब नेपालको संविधान सभाले निर्माण गरेको संविधानभित्रबाट कुनै पनि अधिनायकको जन्म, यसबाट अधिनायकवादतर्फ लिएर जान्छु भन्ने दुस्वप्न आजका प्रधानमन्त्री मात्रै होइन, भविष्यका कसैले पनि गर्नुहुन्न। त्यसकारण यो संविधानभित्रबाट लोकतान्त्रिक प्रक्रियाको लागि सुरक्षित गरिएको बाटो र त्यो बाटोबाट नेपाल र नेपाली जनताको हितको यात्रालाई विधिभित्रै लिएर जानुपर्छ भन्ने कुरालाई पनि स्थापित गरेको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चको फैसलाले केपी शर्मा ओलीको अधिनायकवादको यात्रामा ब्रेक लगाइदिएको बताउनु भएको छ। उहाँले अदालतको आजको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको बताउनुभयो। नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले लगभग मृत्युशय्यामा पुगेको संसदलाई जोगाउने काम गरेर सर्वोच्च अदालतले राम्रो फैसला गरेको बताउनु भएको छ। उहाँले फैसलाको स्वागत गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले सर्वोच्चको फैसलाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई पाठ सिकाएको दावी गर्नुभएको छ। तर नेकपा एमाले सर्वोच्च अदालतको फैसलालाई बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भनेर टिप्पणी गरेको छ। एमालेका महासचिव ईश्वर पोखरेलले सर्वोच्च अदालतको फैसलालाई पार्टीले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत र शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफको रूपमा बुझेको बताउनु भएको हो। यो बहुदलीय संसदीय प्रणालीको मूल मर्म विपरीत छ। यसले लोकतन्त्रमा आघात पुर्याउने काम गरेको छ र वास्तवमा यो फैसला शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको जुन लोकतान्त्रिक मान्यता हो त्यो मान्यतासित मेल नखाने खालको कुरा छ। त्यसकारणले हामी यो सर्वोच्च अदालतको आजको फैसलाप्रति सहमति जनाउन सक्दैनौँ। एमालेका नेता सुभाष नेमाङले पनि सर्वोच्च अदालतको फैसला गलत भएको बताउनु भएको छ। अदालतले पूर्वाग्रही फैसला गरे पनि एमाले त्यसलाई स्वीकार्ने र कार्यान्वयन गर्ने नेमाङको भनाइ छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुले नागरिकको जित भएको बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतले राजनीतिक निकास दिएको र राज्यका अङ्गहरूलाई पनि दिशा निर्देश गरेको उल्लेख गर्नुभयो। संसद विघटनकै सन्दर्भमा अथवा राज्यका अङ्गहरूलाई पनि धेरै राम्रोसित दिशानिर्देश गरेको छ। अब यो धेरै राम्रो व्याख्या छ, उच्च स्तरीय व्याख्या छ। प्रतिनिधि सभा विघटन मात्रै होइन, यसको साथसाथै यसले चाहिँ व्यवस्थामाथि नै चाहिँ धक्का लाग्ने खतरा पैदा भइरहेको थियो। यो फैसलाले यी सबै खतराहरूलाई को अन्त्य गरेको छ। यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले सर्वोच्च अदालतबाट नागरिकका जनप्रतिनिधिको संस्था संसद बचाउन स्पष्ट आदेश आएको जानकारी दिनुभयो। आदेश स्पष्ट छ, संविधान स्पष्ट छ। अब यसमा पनि विवाद गर्नु त मै हुँ भनेर कोही आउँछ भने जनताले गरिहाल्छ नि। कति लामो कुरा छ र तपाईँ र मैले प्रश्न उठाउने होइन, जनताले निर्णय गर्छ नि। कोही मान्छे संविधानभन्दा ठुलो छ भन्छ भने या उसलाई ऊ ठुलो हो भनेर मान्छ या अदालत ठुलो हो भनेर मान्छ। यसैबीच विपक्षी गठबन्धनले अदालतको आदेश अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तयारी थाल्ने निर्णय गरेको छ। कोटेश्वरमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाको बैठकले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन तयारी थालिहाल्ने निर्णय गरेको हो। अब पनि नयाँ सरकारलाई नागरिकको हितमा काम गर्ने, कोरोना महामारी नियन्त्रण र नागरिकलाई खोप दिने लगायतका विषयमा केन्द्रित गर्ने पनि बैठकले निर्णय गरेको जसपाका
नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। यस्तै गठबन्धनको नयाँ सरकारले भ्रष्टाचारको अन्त्य गर्ने र ओली सरकारले गरेका गलत निर्णय सच्याउन प्रयत्न गर्ने पनि निर्णय गरेको छ। यसैबीच नेकपा एमालेको स्थायी कमिटिको अनौपचारिक बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अदालतको फैसला र त्यसपछिको सम्भावित अवस्थाको बारेमा छलफल गरेको नेता प्रदीप गेवालीले उज्यालोलाई जानकारी दिनुभयो। सर्वोच्च अदालत राजनीतिक विषयवस्तुमा प्रवेश गरेको र क्षेत्राधिकार मिचेर फैसला गरेकोमा बैठक एकमत भएको छ। अदालतको फैसला आपत्तिजनक भए पनि कार्यान्वयन गर्नुको विकल्प, यसलाई फेरि सुन्नुहोला, अदालतको फैसला आपत्तिजनक भए पनि कार्यान्वयन गर्नुपर्ने विषय बैठकमा उठेको उहाँले जानकारी दिनुभयो। तर कसरी कार्यान्वयन गर्ने भनेर प्रधानमन्त्रीले नै निर्णय गर्ने नेता गेवालीले जानकारी दिनुभयो। स्थायी कमिटिको अनौपचारिक बैठकमा माधव कुमार नेपाल पक्षका नेता भीम रावल पनि पुग्नु भएको थियो। तर उहाँले आफू बैठकमा उपस्थित हुन नभई एमालेलाई एकताबद्ध गर्नुपर्ने र दुवै पक्षको सहमतिमा स्थायी कमिटिको बैठक डाक्नुपर्ने कुरा राख्नलाई एकैछिनको लागि बालुवाटार छिरेको जानकारी दिनुभएको थियो। यसैबीच राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज राति 12 बजेदेखि राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको घोषणा गर्नुभएको हो। भोलि दिउँसो 3 बजेको लागि बोलाइएको बैठक 81 स्थगित गरिनुलाई महत्त्वका साथ हेरिएको छ। असार 17 गते सुरु भएको राष्ट्रिय सभाको बैठकलाई सरकारले बिजनेस दिन नसक्दा नेताहरूको भाषणमै सीमित बनेको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सर्वोच्च अदालतद्वारा संसद विघटनको निर्णय बदर साउन 3 गतेभित्र बैठक डाक्न आदेश, कांग्रेसका सभापति देउवालाई 2 दिनभित्रै प्रधानमन्त्री बनाउन परामा आदेश जारी, विपक्षी गठबन्धनद्वारा सर्वोच्चको फैसलाको स्वागत, अदालतले क्षेत्राधिकार नाघेको एमालेको ठहर लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7 लाख नआएको छ। पीसीआर विधिबाट गरेको परीक्षणमा 6,57,139 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 44,319 जना गरी कुल 7,01,458 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2,370 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै थप 1,133 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,21,027 जना पुगेको छ। थप 18 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,400 पुगेको छ। अहिले नेपालमा 26,712 जना सक्रिय संक्रमित छन्। यसैबीच नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले नेपाललाई उपलब्ध गराएको कोरोना विरुद्धको खोप नेपालबाट कुनै सुविधा पाउन नभई अमेरिकी नागरिकको तर्फबाट उपहार भएको बताउनु भएको छ। अमेरिकाले अनुदानमा उपलब्ध गराएको 15,34,850 मात्रा जोन्सन एन्ड जोन्सनको खोप नेपाललाई हस्तान्तरण गर्दै राजदूत बेरीले खोप उपलब्ध गराउनमा जीवन रक्षा मात्रै उद्देश्य रहेको बताउनुभयो। अमेरिकी सरकारले कोभ्याक्स सुविधा अन्तर्गत नेपाल सरकारलाई आज बिहान 15 लाख डोज भन्दा धेरै खोप उपलब्ध गराएको छ। यसैबीच सरकारले भोलिदेखि शिक्षक, प्राध्यापक, सार्वजनिक यातायातका मजदुर लगायतलाई कोरोना विरुद्धको खोप लगाउने भएको छ। चीनबाट ल्याइएको भेरोसेल र अमेरिकाबाट ल्याइएको जोन्सन एन्ड जोन्सन खोप भोलिदेखि पहिलो मात्राको रूपमा लगाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 55 वर्ष र भन्दा माथिका उमेर समूहका सबैलाई भेरोसेल खोप दिइनेछ। यस्तै विश्वविद्यालयका प्राध्यापक, शिक्षक र विद्यालयका शिक्षक तथा कर्मचारी, सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालकहरू र नेपाल सरकारले तोकेको अत्यावश्यक सेवामा संलग्नलाई पनि भेरोसेल खोप दिइनेछ। यस्तै 50 देखि 54 वर्ष उमेर समूहलाई जोन्सन एन्ड जोन्सनको खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै क र ख वर्गको परिचय पत्र भएका अपाङ्गता भएका व्यक्तिलाई, अहिले नेपालमा बसोबास गरिरहेका शरणार्थीहरू र यस अघिको अभियानमा छुटेका स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत सरसफाई कर्मीहरूलाई पनि जोन्सन एन्ड जोन्सनको खोप दिइने भएको छ। खोप लगाउन जाँदा आधिकारिक प्रमाण, नागरिकता, पासपोर्ट, सवारी चालक प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र वा पालिका ओडाबाट उमेर प्रमाणित कागजात लैजानुपर्ने मन्त्रालयले जनाएको छ। सार्वजनिक यातायातका चालक, सहचालकहरूलाई आधिकारिक परिचय पत्र र सवारी साधन सम्बन्धी सहित व्यवसायी सङ्घबाट तथ्यगत विवरण माग गरी प्रमुख जिल्ला अधिकारीबाट प्रमाणित सूचीको आधारमा खोप दिइनेछ। शिक्षक तथा कर्मचारीहरूले संस्थाको आधिकारिक परिचय पत्रको आधारमा खोप पाउनेछन्। खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकहरूले पासपोर्ट र भिसाको आधारमा खोप पाउने मन्त्रालयले जनाएको छ।
अहिले देशका धेरैजसो ठाउँमा बादल लागेर केही ठाउँमा पानी परिरहेको छ। अहिले बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघ गर्जन र चट्याङ सहित सामान्यदेखि मध्यम खालको र प्रदेश 1, प्रदेश 2 तथा कर्णाली प्रदेशका केही ठाउँमा पानी परिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति पनि देशका धेरै ठाउँमा पानी पर्ने मौसमविद गंगा नगरकोटीले बताउनुभयो। मनसुनी वायु सक्रिय रहेकोले अझै 3 दिन देशका धेरैजसो ठाउँमा वर्षा हुने सम्भावना रहेको उहाँले बताउनुभयो। हिजो 74 अङ्कले बढेको सेयर बजार आज भने 45 अङ्कले घटेको छ। म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेपछि नेप्से 45.06 अङ्कले घटेर 2554.76 बिन्दुमा झरेको छ। 229 कम्पनीका 2 करोड 60 लाख किता सेयर 9 अर्ब 98 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै निर्धन उत्थान लघुवित्तको 47 करोड रुपियाँभन्दा धेरैको कारोबार भएको छ। युनियन र खानीखोला हाइड्रो तथा ओरिएन्टल होटलको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि समृद्धि फाइनान्सको सेयर 5% भन्दा धेरैले बढेको छ। यसैबीच युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्राथमिक सेयर अर्थात् आइपिओको लागि 21,72,868 जनाले आवेदन दिएका छन्। असार 24 गते निष्कासन भएको आइपिओको लागि आवेदन दिने अन्तिम दिन आजसम्म 21,72,868 जनाले 3 करोड 43,61,820 किताको लागि आवेदन दिएका हुन्। यो माग गरिएको भन्दा 5.91 गुणा धेरै हो। कम्पनीले 64,50,000 किता सेयर मध्ये सामूहिक लगानी कोषलाई 5% तथा कर्मचारीलाई 5% छुट्याएर बाँकी 58,05,000 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको हो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल वायुसेवा निगमलाई निजीकरण गर्न लागेको भन्दै आन्दोलनरत कर्मचारीका ट्रेड युनियनहरूलाई विभिन्न सङ्घ संस्था तथा निकायका कर्मचारी सङ्घ संगठनहरूले ऐक्यबद्धता जनाएका छन्। नेपाल वायुसेवा निगमलाई निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावली समेत बनाइसकेको र निगमलाई बेच्न लागेको भन्दै कर्मचारीहरू आन्दोलित छन्। बागमती प्रदेशको आउँदो आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। असार 1 गते संसदमा पेश भएको बजेट आज पारित भएको हो। प्रदेश सरकारले 57 अर्ब 72 करोड 9 लाख रुपैयाँको बजेट ल्याएको छ। विपक्षी दलहरूले भने बजेटको विरोध गरेका छन्। बैतडीको दोगडा केदार गाउँपालिका 1 रिममा पहिरोले एउटा घर बगाएको छ भने 7 घर जोखिममा परेका छन्। पहिरोले मदन जोशीको घर बगाएको छ भने एगिराज जोशी, नन्दराज जोशी, तुलाराज जोशी, केशव जोशी, महादेव जोशी र जगन्नाथ जोशीको घर पहिरोको जोखिममा परेको हो। सप्तरीमा सार्वजनिक गाडीले चर्को भाडा असुल्ने गरेको यात्रुले गुनासो गरेका छन्। निषेधाज्ञा अघि 800-900 भाडा तिरेर राजविराजबाट काठमाडौँ जाने गरेकोमा अहिले 2,500 भन्दा धेरै भाडा तिर्नुपर्ने बाध्यता रहेको महादेवा गाउँपालिका 1 का हिराई सदाले गुनासो गर्नुभयो। बाँकेमा रेड पाण्डाको छाला र भालुको पित्तसहित 3 जना पक्राउ परेका छन्। लुम्बिनी प्रहरी प्रदेश कार्यालय दाङ र जिल्ला प्रहरी कार्यालय बाँकेको संयुक्त टोलीले दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 4 का भक्तबहादुर पुन, केशव पुन र शान्तिनगर गाउँपालिका वडा नम्बर 1 का रोबिन बुढालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट रेड पाण्डाको छाला 1 थान र भालुको पित्त जस्तो देखिने वस्तु 4 थान बरामद गरेको बाँके प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। प्रतिनिधि सभा विघटन बदर र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चको परमादेश जारी भएको विषयमा तपाईको विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। वीरेन्द्र बुढा लेख्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको मनोमानीलाई सर्वोच्चले ब्रेक लगाइदिएको छ। अदालतको फैसलाले संविधानको रक्षा त गरेको छ, तर प्रधानमन्त्री बन्ने शेरबहादुर देउवाले विश्वासको मत नपाएमा के हुन्छ? एमालेका बाँडिएका सांसद र पार्टीको अवस्था के हुने लगायतका विषय अन्यलमै छन्। कृष्ण प्रसाद आचार्य प्रश्न गर्नुहुन्छ, देशमा कयौं युवा र सक्षम नेताहरू छन्, तर हरेक पटक 70 नागेकैको हालिमुहाली। के प्रधानमन्त्री हुने योग्यता युवामा नभएकै हो त? रोशन मल्ल ठकुरीलाई चाहिँ सर्वोच्चको यो निर्णय चित्त बुझेनछ। उहाँ लेख्नुहुन्छ, सरकार भन्ने ताजा जनादेशबाट हो, सर्वोच्चको परमादेशबाट होइन। अदालतले प्रधानमन्त्री बनाउने यो निर्णय इतिहासमा दर्ज हुनेछ। सलिन राणाभाट छेत्री रमाइलो पारामा लेख्नुहुन्छ, हतारमा लड्डु वितरण कार्यक्रमलाई प्राथमिकता नदिउँ है, अपज हुन सक्छ।
दिवाकर घिमिरे व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ 3 करोड नेपालीको ढुकढुकीमा बस्न सफल स्पष्ट वक्ता, राष्ट्रप्रेमी तथा भ्रष्टाचार विरोधी जुझारू इमान्दार युवा नेता तथा नयाँ प्रधानमन्त्री शेरबहादुर देउबाज्यूलाई हार्दिक बधाई। अनि फेसबुकमा केशव नाम राखेका साथीको टिप्पणी छ, समय महान छ, हिजो सडकमा हुनेहरूको मजाक उडाउनेहरू आज सडकमा छन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। हैटीका राष्ट्रपति जोभेनल मोइसीको हत्या प्रकरणका मुख्य योजनाकारको रूपमा डाक्टर क्रिस्टियन इमानुएल सेनोन पक्राउ परेका छन्। हैटीका नागरिक सेनोन राजनीतिक उद्देश्य लिएर गएको जुन महिनाको सुरुवातमा निजी विमानबाट हैटी आएका प्रहरीले जनाएको छ। सुरुवातमा राष्ट्रपति मोइसीलाई बन्धक बनाएर राजनीतिक सौदागिरी गर्ने योजना रहेको भए पनि पछि योजना फेरिएर हत्यामा परिणत भएको हैटीको प्रहरीले जनाएको छ। यसअघि प्रहरीले 28 विदेशी भाडाका सैनिकहरूले राष्ट्रपति निवासमा आक्रमण गरेर उहाँको हत्या गरेको बताएको थियो। हैटीका प्रहरी प्रमुख लियोन चार्ल्सले राष्ट्रपति हत्यामा मुख्य योजनाकार पक्राउ परेको र उनले राजनीतिक उद्देश्यले हत्या गरेको जानकारी दिए पनि थप जानकारी नआएको बीबीसीले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। 14औं दक्षिण एसियाली खेलकुद साग सन् 2023 को मार्चमा पाकिस्तानमा हुने भएको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले 14औं साग सन् 2023 को मार्चमा पाकिस्तानमा गर्ने निर्णय गरेको हो। पाकिस्तानका 5वटा शहरमा आयोजना हुने सागमा 27 खेल समावेश गरिएको छ। सन् 2019 मा नेपालमा आयोजना गरिएको 13औं सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य सहित कुल 206 पदक जितेको थियो। र इङ्ल्यान्डलाई पेनाल्टी सुट आउटमा हराउँदै इटली युरोकप सन् 2020 को विजेता बनेको छ। गैराती वेम्बली स्टेडियममा भएको खेलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 गोलले हराउँदै इटली च्याम्पियन बनेको हो। यससँगै इटलीले सन् 1968 मा उपाधि जितेको थियो। यसैबीच इटलीका गोलकिपर जियान लुइजी डोनारुम्मा 16औं संस्करणको युरोकप फुटबलको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। जियान लुइजी युरोकपमा प्लेयर अफ द टुर्नामेन्ट अवार्ड प्राप्त गर्ने पहिलो गोलकिपर समेत बनेका छन्। यस्तै पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले युरोकप 2020 मा सर्वाधिक गोलकर्ताको अवार्ड अर्थात् गोल्डेन बुट जितेका छन्। युरोकप फुटबलको अन्तिम 16बाटै पोर्चुगल बाहिरिएको थियो, तर समूह चरणका 3 र अन्तिम 16को एक गरी 4वटा प्रतियोगितामा रोनाल्डोले 5 गोल गरेका थिए। यो सर्वाधिक गोल हो। यस्तै स्पेनका मिडफिल्डर पेड्री युरोकप फुटबलको यङ प्लेयर अफ द टुर्नामेन्ट बनेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतद्वारा संसद विघटनको निर्णय बदर। साउन 3 गतेभित्र बैठक डाक्न आदेश। कांग्रेसका सभापति देउवालाई 2 दिनभित्रै प्रधानमन्त्री बनाउन परमादेश जारी। विपक्षी गठबन्धनद्वारा सर्वोच्चको फैसलाको स्वागत। देउवालाई प्रधानमन्त्री बनाउन तयारी थाल्ने। अदालतले क्षेत्राधिकार नाघेको एमालेको ठहर। असहमतिसहित फैसला कार्यान्वयन गर्नुपर्ने भनाई। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7 लाख नाघ्यो। भोलिदेखि 50 वर्ष माथिका सबै नागरिक, शिक्षक, चालक लगायतलाई खोप दिइने। हैटीका राष्ट्रपति मोइसीको हत्या प्रकरणको मुख्य योजनाकारको आरोपमा एकजना डाक्टर पक्राउ। राजनीतिक उद्देश्यले हत्या भएको प्रहरीको भनाई। र 14औं दक्षिण एसियाली खेलकुद सन् 2023 को मार्चमा पाकिस्तानमा हुने इङ्ल्यान्डलाई हराउँदै इटली युरोकप फुटबलको च्याम्पियन। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।